दसैँ तिहारले राम्रोसँग अब यताउता छलङ्गै देखाउनु चाहिँ सकिँदैन कि ड्युटीको कारणले गर्दाखेरि अब यो टाइम छैन अब टाइमै हुँदैन अब यहाँ काम अब 12-13 घन्टा खटेर आउनुपर्छ खाना बनाएर खानु पऱ्यो फेरि कि यहाँ विदेश भनेको चाहिँ एकदम कडा कानुन हो होइन एकदम जे भए पनि एकदम समय चाहिँ समय फलो गर्ने ठाउँ जुन पनि टुलु टुलु किन तिमीलाई आज गीत स्वरै खतरा आज ढिलो भयो कति बजे ल 6 बजे सो वेलकम टु हङ्गज ब्लग आज यदि आज एकदम सधैँ चाहिँ कि त बिहानै त्यो ब्लग होइन कि चाहिँ 3 बजीतिर 4 बजीतिर ब्लग हुन्थ्यो तर आज बेलुकाको नाइटमा स्टार्ट हुन्छ. वेलकम टु अङ्गज ब्लग. गुड इभिनिङ तपाईँलाई. आज अलिक छुट्टै प्रकारको छ भन्दै क्या अहिले है. आजको पकवान अर्कै छ. आज अलिक ढिलो भयो वकको जानको लागि. त्यसो यताउता गर्दा छुट्टी थियो. त्यही रुट हो तर नाइटमा. सो किप वाचिङ अङ्गज ब्लग. आज मसँग नयाँ भाइ छ रहेछ र भाइलाई पनि वेलकम छ मेरो ब्लगमा. दुईजना गफ गर्दै जान्छौँ है. सो तपाईँहरूलाई के देखाउँदै जान्छु के हो कसो हुन्छ आज. सो हजुरहरूले हेर्नु होला. हजुरलाई कस्तो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सपोर्टहरू चाहन्छु. यहाँ क्रस गर्न साह्रो छिटो लाग्छ म क्या. उयो छैन कि ल पहिला उतापट्टि रोड क्रस गरेर चाहिँ आउने हामी हुन्छ त भोलि त्यही अब रिमेम्बरेन्सको लागि अब अहिले जस्तो अब अहिले बनाउँदैछ अब यो भिडियो दुईजनाको होइन. अब भोलि हेर्दाखेरि केही मतलब नहोला के बनाएको जस्तो भन्ला म पनि भन्छु. यसको थाहा हुन्छ नि त्यतिखेर. अब त्यही त अब अहिले बनाउँदैछ अहिले भोलि एक महिना बाद केही मतलब हुँदैन क्या. अब यस्तो के बनाएको छु मैले भन्ने हुन्छ. तर एक वर्षभित्र 2 वर्षभित्र बित्दै जान्छ नि त. 5-6 साल बाद हेर्दाखेरि ए त्यो जग्गा म थिएँ र भन्ने क्या. त्यही भएर ब्लगिङ गर्नु मेन अर्थ चाहिँ त्यो हो. अब त्यो होइन खतरा ठुल्ठुलो ब्लग हुनु अब भाग्यले भयो भने त राम्रै हो. भाग्यले भयो भने त राम्रै हो. तर के भने मेन अब यो ब्लगिङ गर्नुको उद्देश्य त्यही हो. एउटा रिमेम्बर होइन यादको लागि यो जग्गामा सम्झना यो भाइहरू पनि छु. अब सर अब तिमी र म छु. अब यहाँबाट गएपछि थोरै भेट्छ र हामी भेट्दैन. म कुन अवस्थामा हुने हो थाहा छैन. तपाईँ कुन अवस्था हुने हो होइन. त्यो भनेको त थाहा छैन नि त. कुन कुन ठाउँमा के हुने कति हेरि के हुने कुनै थाहा हुन्छ. अब तिमी त नेपालको भयो. अब हामी दार्जिलिङको केटाहरू पहिला हामी 6-7 जना आएको होइन. अब अहिले कहाँ छ आफ्नै जग्गा एउटा डिस्ट्रिक्ट एउटा जिल्लाभित्र अब चाह्यो भने 1 घन्टामा हामी भेट्न सक्छ. तर अब त्यो मिल्दैन क्या. घर अब उयो भएपछि अब त्यस्तै हो नि त. तर यो भिडियोको माध्यमबाट चाहिँ अब त्यसो
स्पेशल त्यस्तो खासै गर्ने के थियो र अब हेर्नुहोस् अब प्रदेशमा आको हेर्नु ड्युटीले गर्दा अब काममै बिजी है अब कामतिरै व्यस्त भइयो प्रयास त्यही हो अब छुट्टी पनि मिलेन है त्यही भएर कामले गर्दा अब खासै त्यस्तो केही भएन होइन खास मैले किन सोधेको भने अब हाम्रो कति धेरै मान्छेहरू होइन जो चाहिँ घरमा छ बसिरहेको छ अब हाम्रो विदेशी लाइफ देख्छ नि त है हप्तामा एक दिन छुट्टी हुन्छ त्यो छुट्टीमा फोटोसोटो हालेको हुन्छ के गरेको देखाउँछ अनि त्यो देखेर चाहिँ अब यति यिनीहरूको लाइफ त कति मजाको भन्छ नि त सोच त प्रायःले चाहिँ त्यस्तो सोच्छ त्यस्तो होइन नि त है मिलाउनु पर्छ सबै कुरा अब होइन कतिले कतिको अब ड्युटी त्यस्तै हुन्छ राम्रै हुन्छ छिटो छुट्टी हुन्छ अब उनीहरूको भन्नु सकिन्छ उनीहरूले जे गर्दा पनि भइगयो मिलिहाल्छ तर 90% मान्छेको त छुट्टी नै मिल्न गएको दुईजना त देखेको पनि छैन र 90% मान्छेको त छुट्टी हप्तामा एक दिन हुन्छ त्यो पनि अब दसैँमा पर्छ दिवाली पर्छ भन्ने छैन फिक्सै हुँदैन हो अन्त अब दसैँ अब दुई चार दिन अगाडि भइसक्यो भने चाहिँ हाम्रो पछि छुट्टी मिल्छ हामी त काममै व्यस्त हुन्छौँ होइन त्यो कारणले गर्दा हामीले अब खास गरी अब त्यो दसैँ तिहारलाई राम्रोसँग अब यताउता छलङ्ग देखाउनु चाहिँ सकिँदैन कि ड्युटीको कारणले गर्दाखेरि अब यस्तै हो के गर्ने परदेशी जिन्दगीमा दुःख सुख नगरेसम्म छैन होइन अब दुःख गर्ने परदेशीको लागि घर गएर जुन दिन घर दिन्छ घर जान्छ त्यही दिन दसैँ त्यही दिन दिवाली हो त्यही दिन त्यही दिन सबै हो है त्यही हो अनि होइन म पनि भनौँ भने मलाई क्या अब यसरी हुन त अब आफ्नो आफ्नो इच्छा है मलाई त्यो मन लाग्दैन क्या विदेशमा अब यहाँनिर अब त्यो होइन त्यो एउटा आयो लो त्यो हुन्छ नि दसैँमा दिवालीमा यता यताउता गरेको त्यो होइन मिल्यो भने गरेको राम्रै हो तर मलाई त्यो पाउँदैन क्या त्यो टाइम समय अब सबै कुराहरू मिलेपछि बस्दा अब सबै अब आफूले गर्ने क्रियाकलाप चाहिँ गर्नु राम्रै कुरा हो होइन जस्तो अब टाइम छैन अब टाइमै हुँदैन अब यहाँ काम अब 12-13 घन्टा खटेर आउनुपर्छ खाना बनाएर खानु पऱ्यो फेरि अब जानु पऱ्यो है अब टाइमै मिल्दैन कतिखेर के गर्ने है सुत्ने टाइमै मिल्दैन 12 घन्टा लाग्छ आउनु जाने घन्टा लाग्ने भयो अनि कसरी समय नै नमिल्छ अझै होइन कति पहिले सोध्छ कि होइन विदेशमा त मजाले खाएको छ बसेको छ इन्जोय गरेको छ होइन एकदम भनिरहेको हुन्छ क्या धेरै मान्छेहरू नेपाल भन्ने मान्छेहरूले अब कहिले हप्तामा एकचोटि छुट्टी हुन्छ कति बेर अब फोटा अब कहिले काहीँ फोटो खिचेर खोजा हाल्छौँ नि त हामीले त्यो फोटो हाल्दाखेरि मान्छेले हेर्दाखेरि भन्छ कि यो त साह्रै इन्जोय गरिरहेको छ यार होइन यत्रो भाइ यत्रो वर्ष भइसक्यो अहिले के गरिरहेको छ भनेर मान्छेले एउटा नेगेटिभ सोध्छ क्या मान्छेले खालि त्यस्तो होइन हामी होइन एउटा काम कति दुःख पीडा भनेको परदेश चाहिँ हामीलाई थाहा छ क्या त्यो त छैन भन्ने त होइन खतरा चाहिँ त खेल्दा त किनभने हामी चाहिँ थाहा छ क्या त्यस्तो कमेन्ट गर्ने केटा त्यस्तो साथीभाइहरूलाई त्यस्तो कमेन्ट गर्ने हरेक मानिसहरूलाई म के भन्न चाहन्छु भने जब स्वयं तपाईँहरू यहाँ उपस्थित हुनुहोस् होइन स्वयं तपाईँसँग त्यो दुःखको पीडा के हुन्छ होइन परदेशमा कस्तो रहेछ भन्ने कुराहरू वास्तविक त तपाईँ थाहा हुन्छ क्या तपाईँसँग हामी नेपालमा बसेर अरूलाई देखेको भगवतै हामीले यो कुरा कमेन्ट चाहिँ गर्नु एकदम गलत कुरा हो क्या सोचमा होइन तपाईँहरूको सोच गलत छ भोलि तपाईँहरू पनि यो ठाउँमा पर्नुभयो भनेपछि हजुरहरूलाई पनि यो कुराहरू थाहा हुन्छ होइन हामी अब दुई भाइ हामी अब अहिले परदेशमा छौँ अहिले ब्लग बनाइरहेको छौँ होइन तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि पनि कस्तो लाग्छ तपाईँहरू पनि छौँ अब भोलि होइन यो त्यो कुराहरू चाहिँ हामीले एकदमै बुझ्नु कुरा छ कि त्यही भएर यस्तै छ हेर्नुहोस् परदेशमा मान्छेले भन्छ होइन आउनु बित्तिकै मान्छेले पैसा रुङमा फल्छ होइन मान्छेले कति सो धेरै कुराहरू हुन्छ कि मान्छेमा हुँदैन भन्नु त होइन यो त परदेश गएको थियो यसले पैसा कमाउँछ होला यस्तो गर्छ होला इन्जोय गर्छ होला भन्न खोज्छन् तर यहाँ आएर हामी इन्जोय होइन एकदम काममा इन्जोय भएका हुन्छौँ कसरी काम गर्ने कसरी के गर्ने दुनियाँको गाली खाएर होइन एउटा अगाडि मान्छे बोसहरूले अब भनेको कामहरू निभाउनु पर्छ घन्टा घन्टामा होइन कसरी काम गर्ने त्यसमा हाम्रो फोकस टेन्सन हामीलाई त्यसमा गएको हुन्छ तर नबुझेको मान्छेहरूले चाहिँ हामीलाई सोचेको हुन्छ कि यसले यस्तो गर्यो हामीले कतिखेर नेटमा पनि हामीले चाहिँ कुरा नगर्दाखेरि कसैले म्यासेज चाहिँ रिप्लाई नगर्दाखेरि हो त ठुलो भयो है विदेशकै छैन हामीलाई एउटा युट्युब भइदियो देखाएको छैन एउटा घमन्ड देखाएँ भन्ने तपाईँहरूको सोच एकदम गलत छ त्यस्तोमा छैनौँ हामी रिप्लाई दिन सक्छौँ तर हामीहरूको टाइम नै अब समय नै मिल्दैन त हामी कसरी दिन सक्ने हामीले फोनै चलाउन मिल्दैन होइन यो कुरामा चाहिँ म एउटा भन्छु होइन त्यही भएर कतिले हुन त है म पनि फेसबुक लाइभ आइरहेको हुन्छु अनलाइन हुन्छु तर अब टक्क ड्युटीबाट आएर या फेरि ड्युटीमा कोही कोही बेला अब हाम्रोतिर के हुँदैछ त्यो एउटा न्युजको लागि हेर्छु नि त फेसबुक त अन्त कतिले भन्छ क्या अनलाइन हुन्छ राम्रो मेसेज गर्दैन अब हामी त यहाँ काम गर्न आएको नि त त्यही त हामीलाई तिमीले मलाई सम्झेको छौ भने तिमीले मलाई मेसेज गर्न के गर्दैछस् के गर्दैछौ भने त्यहाँबाट मैले रिप्लाई दिन भने पो एउटा कुरो त मेसेज पनि गर्दैन यसले त कति ठुलो भएको छ नि आजकल हामीले मेसेज पनि गर्दैन
हामी कति बिजी छौ हैन एउटा 12 घण्टा काम गरी आउनु पर्छ 12 घण्टा काम गरी आइ सकेपछि खाना पकाएर खाने टाइम पनि हुँदैन अब आएपछि खाना पकाउनु पर्यो हैन बस्नु पर्यो नुहाउनु पर्यो कपडा धुनु पर्यो हैन हरेक कामहरु हुन्छ के अब हाम्रो नेपाल जस्तै आए अहिले यता गरे त अब भन्नु न अब साथीहरू मिलेर एकैतिर घुम्न जाने अब कहीं रक्सी खाएर एकैतिर मौतारिने जस्तो होइन के यहाँ विदेश भनेको चाहिँ एकदम कडा कानून हो हैन एकदम जी भए पनि एकदम समय चाहिँ समय फलो गर्ने ठाउँ हो हैन यहाँ हाम्रो नेपालको जस्तो भ्यालु गएको समयलाई भ्यालु गर्दैन के प्रयास नेपालमा गर्दैन नि हाम्रो जल्ले अलि बुझेको छ जल्ले अलि गर्दा छिचाउमा त त्यसले भ्यालु गर्न सक्छ प्रयास 100% 100% नेपालमा कसैले पनि समयलाई भ्यालु गर्दैन के ए भोलि नभए पर्सि नभए नि गर्छु होला भन्छ तर विदेशमा त्यस्तो हुँदैन तर भयो त भयो अहिले त अहिले बोल्यो त बोल्यो होइन काम भनेको एकदम खराक हुन्छ त्यही पनि होइन त्यही भएर हजुर सबैजनाले पनि यसो जो हेर्ने साथीभाइहरूले चाहिँ बुझ्नु होला होइन त्यही भएर सबैलाई चाहिँ यस्तो अब नभन्नु नै राम्रो चित्त होइन त्यही भएर लामो त्यति भाषण त कता होइन त्यो मनको पीडा है निस्किन्छ कोही बेला निकाल्नु पनि पर्छ अब कति हुन्छ त होइन तपाईँलाई पनि कमेन्ट आयो होला गरे नै भन्छ कतिले भन्छ अब मान्छेले फ्री टाइम अब कतिपय मान्छे अब टाइम समय कसैको ड्युटी नै राम्रो हुन्छ र उनीहरूले अब धेरै कुराहरू गर्न सक्छ उनीहरूलाई ठिक छ उनीहरूले सबै कुराहरू दिन सक्छ नि त अब कतिपय मान्छेहरू त अब 100% त मान्छे यहाँ घुमसेकुम पनि एकदम पीडामै छन् क्या होइन सर 100% सबै राम्रो छ सबै ठिक छ भन्ने कुरा हुँदैन नि त किनभने यहाँ पनि अब अलिकति दुःख छ गाह्रो छ होइन कतिपय मान्छेहरू अब ड्युटी गर्नुपर्छ कतिपय मान्छेहरूले अब खानै बस्नलाई पनि ठेगानै हुँदैन होइन सुन्नै ठेगाना हुँदैन अब नाइट ड्युटी हुन्छ होइन अब सिफ्ट डे नाइट अब सबै कुराहरू अलिकति यहाँ रोटिङहरू दिएको हुन्छ त्यही भएर धेरै गाह्रो हुन्छ नि हो त्यही भएर हजुरहरूले पनि अब यहाँ जो नआए मान्छेहरू अरू कुरा अन्त अब छुट्टीमा जाँदाखेरि होइन हामी छुट्टीमा जान्छौँ नि त छुट्टीमा जाँदाखेरि अब हुन त अब फ्यामिलीको मान्छेले भन्छ यसलाई हेर्दै यसलाई त्यो जाइज हो मैले पनि सानो हुँदाखेरि भन्थेँ होइन तर अब जब अब आफै यसरी आएँ बुझेँ नि त तपाईँले नै त्यसमा चाहिँ के भन्नु चाहन्छ के भयो त्यसमा चाहिँ के भन्नु चाहन्छौ मतलब जस्तो हामी विदेशबाट आइसकेपछि तिमी जस्तो घर जान आँटेछौ घर जान आँटेपछि तिमीलाई घरको परिवारले आफन्तहरूले होइन यस्तो ल्याइदिए उस्तो ल्याइदिए भन्छ नि त यसमा म के भन्न चाहन्छु भनेपछि अब धेरै भिडियो हेर्ने साथीभाइहरूलाई पनि म केही कुरा भन्न चाहन्छु होइन जस्तो हामी अब हामी यसरी यहाँ नेपालबाट यहाँ आएर 2-4 वर्ष हामीले एउटा पैसा कमाएको हुन्छौँ होइन एउटा दुःख गरेर बडा मुस्किलले अब थोरा कति हुन्छ आफूले अब मेहनत गरेर बचाएर पैसा कमाएको हुन्छौँ तर यस्तो दुःख जस्तो नेपालको जो नेपाल बस्ने फ्यामिलीहरूले बुझ्दैन क्या अब हुनु न अब सिधै आफ्नो मान्छे दाजुभाइ होइन काका कन्टी अङ्कलहरू उनीहरूले सोच्दैन म भन्ने कुरा डाइरेक्टै हुन्छु होइन तपाईँले पनि यो भिडियो कतिवटा सुन्नुभयो भनेपछि तपाईँलाई चित्त मन परोस् या नपरोस् त्यो केही छैन मलाई त्यसमा बाल छैन तर हामीले वास्तविक जस्तो बुझ्नु पऱ्यो त्यहाँ छोराले के गरेर आएको छ छोरीलाई मेरो भतिजले विदेशमा के गरेर आएको छ पिडा तपाईँहरूले बुझ्नु हुँदैन किनभने तपाईँहरू स्वयं कि यो ठाउँमा के पुग्नु पऱ्यो होइन तब तपाईँहरूले पिडा बुझ्नुहुन्छ तपाईँले अब बोल्न र भन्नमा धेरै फरक छ हेर्नु यो मुखले बोल्नु र काम गरेर व्यवहारमा देखाउनुलाई धेरै फरक छ त्यही भएर म के भन्न चाहन्छु भने चाहिँ यो कुरालाई छोडिदिनुहोस् हामी त्यही भएर कतिपय मान्छेहरू हुन्छ त अब त्यो विदेशमा बसिहाल्छ मलाई आउँदाखेरि आइफोन ल्याइदियोस् भन्छ होइन अब कसैले नै त कसैले मलाई घरै ल्याइदिनु भन्छ यहाँ कसरी दुःख कसरी पिडा बाबु त पैसा छ कि छैन बाबु तैँले कति कमाएँ तैँले के गरे तैँसँग प्रगति के छ कस्तो पैसा कति छ तँसँग ब्यालेन्स छ भनेर उनीहरू उल्टो सोच्दैनन् कि तर उल्टै उनीहरूले सोचे हुन्छन् कि बाबु तैँले मलाई यो ल्याइदिनु मलाई घरै ल्याइदिनु तँलाई आइफोन ल्याइदिनु होइन कसैले मलाई ज्याकेट ल्याइदिनु अब हुन्छ त हरेक कुरा ल्यापटप ल्याइदिनुहोस् भने भनिरहेको हुन्छ नि त मान्छेले तर पिरा के भएको हुन्छ पिरा बुझ्दैन क्या उनीहरूले पिरा बुझेको हुँदैन त्यही भएर हजुरहरूले एकदम पिरा यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो तपाईँहरूको पनि कोही यसो चाहिँ म के भन्छु भने होइन अब हाम्रोमा आफ्नो मान्छेहरू छ थाहा छ है ल्याइदिन्छु होइन तर अब कस्तो भने अब आफ्नो इच्छा ल्याइदिएको र डिमान्ड गर्दा अलिकति उयो लाग्दो रहेछ क्या जस्तै कसैले मलाई अब घरि ल्याइदिएर भन्यो भने ल्याइदिउँ ल मैले होइन उसले भने मलाई ल्याए म ल्याइदिउँ ल तर कसरी लोकिदिएको छु मैले त्यो मलाई थाहा हुन्छ नि त होइन अन्त बरु ल्याइदिन्छु तर यस्तो हो क्या यताको ल्याइदिनु त ल्याइदिने
tapi sih nggak punya panik kau di apa lagi bentuk kok, apa sih bentuk punya orang pernah entah, atau dunia apa, 4-5 jenah lihat itu benda binti tapi lihat ini baru punya punya sampai dina sakit aja entah, oke orang dukka pare, kalau masih kita, mulai cari nuk dekorah, oh teh, oh, nari lihat ini mah, parah punya entah, mana pun defense awas parah, justru apa, kulem malah gari lagi main kalau sabo jadi terus malah gari mana, thulah sos dekat sih bah, oh teh itu, mana, tiap muncak sah kau ya, apa kau ini sih kau jenah apa. मैले यसको लागि केही रोक्दिन छु भनेर सोचेछु उले के भन्छ ठुलो डिमान्ड गरेको छ भने अब मैले त यताउता गरेर लो म्यानेज गरेर लोक्दिउला गरिराखेले सकिले पो म्यानेज गर्न नसकिले मनको पेटा छ हुन्छ बसेको हैन भोलि भोलि अब जस्तो राइन तर अहिले सतर पुरा सत्य हो नि त भाइ हैन भोलि न थाहा भएको कुरा तपाईहरुले पनि थाहा पाउन सक्नुहुन्छ त्यसमा केही छैन भोलि अब यो ठाउँमा अवस्थामा पनि तपाईहरु पनि पढ्नु हुन्छ अहिले कतिपय कुराहरु परिसक्नु भएको होला हैन कस्तो हुन्छ अब दुई जनाै बोलेको छ अ दुई जनाै बोलेको छ तर अब नाइट गर्दा खेरि बाहिरतिर सिन त्यति राम्रो आएन अ केही छैन तर अब हामी अब रुमतिर पुगिसकेको छौ पुरा त्यति आजको लागि है आजको लागि अब यतिमै समापन गरौ सबैजनाले हेर्नेहरु सबै दर्शकलाई हैन धेरै धेरै धन्यवाद जति पनि हेर्ने हाम्रो दाइको ब्लगलाई हेर्नु हुन्छ लाइक शेयर कमेन्ट चाहिँ गर्नु यो भिडियो भिडियो चाहिँ भोलि हुन्छ त भोलि सन्डे 6 बजे यहाँको 6 बजे ए भोलि यहाँको 6 बजे तिर आउँछ सबैजनाले हेर्दै तिमीले यहाँ भ्याउँछ कि भन्ने भिडियो टिम हुन्छ त म नै कति बजे तिर हाल्ने अरे 6 बजे हुन्छ 6 बजे देखि आउँछ बेलुका म पछि आएर म बेलुकै उतै हेर्छु ड्युटी मेन म ड्युटी म वाईफाई छ मेरो उतै हेर्छु ड्युटी मेन ल ल सबैलाई गुड नाइट ल हामी रुममा पनि हिँड्छौँ हामी दुई जना त एउटै रुममा हाम्रो नम्बर 20 20 रुम हो अनि यो रुम चाहिँ हामी सधैँ छौँ ल सधैँ आजको लागि त्यो सबैलाई नमस्कार बाई बाई